म अधिवक्ता भूमिनन्द चुडाल बोल्दैछु। अहिले काठमाडौँ जिल्ला अदालतबाट भर्खरै जुन आदेश आएको छ त्यसले पूर्व पक्षको लागि 16 जनालाई थुनामा राखेको छ र 2 जनालाई के मर्जन्टले संदिग्ध जोस परिवार 2 जनालाई चाहिँ तारिकमा छोडेको अवस्था छ। यो मैले सुरुदेखि नै भन्दै आएको, म स्वतन्त्र कानुन व्यवसायको हैसियतले जहिले पनि मैले बोलेका कुराहरू सही हुन्छन्, म चाहिँ गलत कुरा बोल्दिनँ, म आफ्नो कुराहरू चाहिँ कानुन र न्यायसङ्गत के हो त्यो मात्रै बोल्छु। त्यसकारण मैले सुरुदेखि नै भनेको थिएँ 5 देखि 7 वटा मुद्दा लाग्छन् यिनीहरूलाई भनिरहेको अवस्था थिए र त्यसपछि मैले भनेको थिएँ यिनीहरूलाई 2 जनादेखि बाहेक सबै छुट्छन्, सबै चाहिँ थुनामा जान्छन् भनेर भनिरहेका थिएँ। किन भन्दा कानुन नै त्यही छ, त्यसकारण अहिले कानुनको राज्य हो, कानुन रुल अफ ल चाहिँ कार्यान्वयन भएको अवस्था हो। तपाईँहरू मिडिया जगतले यसरी खबरदारी गर्नुभएको छ जसले गर्दा रुल अफ ल चाहिँ कतैबाट पनि उल्लङ्घन नहोस्, कतैबाट पनि यसलाई चाहिँ के छ भन्दाखेरि दबाब नआओस् भनेर जसरी काम गर्नुभएको छ, यसले गर्दा के देखिन्छ भन्दाखेरि भोलिको दिनमा नेपालमा रुल अफ ल अथवा कानुनी शासनको एउटा चाहिँ उदय भइरहेको अवस्था छ। जति पनि कानुनलाई मिचेर अथवा जति पनि देशको चाहिँ दोहन गरेका छन्, राज्यको दोहन गरेका छन्, देशद्रोही काम गरेका छन्, देशका संविधानहरू मिचेर काम गरेका छन्, यी साराका सारा मानिसहरू चाहिँ अब कानुनको दायरामा आउँछन्। यिनीहरूलाई चाहिँ भोलि चाहिँ के छ भन्दाखेरि कानुनी कारवाहीबाट अगाडि लगाएर यिनीहरूलाई चाहिँ आजको जस्तै अरू ठुल्ठुलो अपराधीहरू पनि जो फरार छन् तिनीहरूलाई पनि के छ भन्दा कानुनको दायरामा चाँडै आउँछन् भन्ने विश्वास लाग्छ। यो अनुसन्धान गरिरहेको छ, त्यसकारण यो अनुसन्धानले अरू ठुल्ठुला भनेकाहरूलाई पनि के छ भन्दा कानुनको दायरामा ल्याउनै पर्छ। अमेरिकाको राष्ट्रपति जो अहिले जोन बाइडेन जो अहिले आफ्नो के छ भन्दा पेसा राष्ट्रपतिबाट निस्किएर जसरी एउटा वकालत गरिरहेको छ, एउटा वकिलको पेसा गरेर आफ्नो जिन्दगी धानिरहेको छ, त्यसकारण हाम्रा देशका नेताहरू पनि यस्तो भइदिएको भए सायद यो देश हाम्रो देश आज अमेरिका सिङ्गापुर भन्दा हाम्रो देश कम हुने थिएन। त्यसकारण हाम्रो देशका नेताहरूले आज देशलाई यो बर्बाद पारेको अवस्था हुँदा कानुनलाई फलो नगरेको अवस्था हुँदाखेरि अबको कानुनी प्रोसेस भनेको अब यसलाई चाहिँ के छ भन्दा यो आदेशको विरुद्ध उहाँहरू उच्च अदालतमा पनि जान सक्नुहुन्छ, तर उच्च अदालत गए तापनि जुन ग्राउन्डमा चाहिँ जिल्ला अदालतले आदेश गरेको छ यो ग्राउन्डलाई काहीँ पनि चेन्ज हुने अवस्था छैन। त्यसकारण यो हामी यति तपाईँहरूले खबरदारी त गर्नै पर्छ, जनताहरूले पनि खबरदारी गर्नै पर्ने अवस्था हुन्छ। अब उच्च अदालतमा फेरि 15 दिनभित्र उहाँहरू जान सक्नुहुन्छ, उच्च अदालतबाट पनि यो आदेशलाई सदर या बदर गर्ने भन्ने कुरा त्यहाँ फैसलाबाट बोलिन्छ। त्यसकारण अहिले जुन एउटा प्रिलिमिनरी रूपमा प्रारम्भिक रूपमा जुन थुन्सेकको आदेश भएको छ यो चाहिँ एउटा कानुन सम्मत तरिकाले चाहिँ के निर्णय भएको अवस्था हो। अब चाहिँ जुन उच्च अदालतले यसलाई केही प्रमाणहरू देखेर अथवा केही थपघट गर्न सक्ने अधिकार उच्च अदालतको छ, तर अहिलेको ग्राउन्ड हेर्दाखेरि जसरी देखिरहेछ जिल्ला अदालतको फैसला चाहिँ एकदम कानुन सम्मत रूपमा चाहिँ आदेश भइरहेको अवस्था हुँदाखेरि यो आदेशको विरुद्धमा भोलि च्यालेन्ज नभएसम्म यही आदेश नै कायम रहन्छ। सजाय त मैले भनिहालेँ 7 वर्ष कि 12 वर्षसम्म हुनसक्छ। त्यसकारण अब कतिको अनुसन्धानलाई यसलाई कतिको अदालतले यसलाई चाहिँ अनुसन्धानमा कतिको यो चाहिँ के छ भन्दा प्रमाणहरूलाई चाहिँ करेक्सन गरेर यसलाई ल्याउन सक्छ त्यसै आधारमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ फैसलामा सजायको चाहिँ के छ भन्दा बढीभन्दा बढी चाहिँ सम्भावना हुन्छ।